नमस्कार म युक्ता वर्मा आजको कक्षामा तपाईँलाई स्वागत छ आज हामी कक्षा सातबाट सामाजिक शिक्षा अन्तर्गत सामाजिक समस्या र उपायका बारेमा अध्ययन गर्न गइरहेको छौँ ल अब कक्षा सुरु गरौँ आजको हाम्रो टपिक रहेको छ सामाजिक समस्या र समाधानका उपाय हाम्रो समाजमा अनेकौँ समस्याहरू छन् र त्यस समस्यालाई राम्रोसँग पहिचान गरी त्यसको समाधानको उपाय निकाल्न अत्यन्त आवश्यक छ तसर्थ आज मैले यो सूची बनाएको छु जसमा हामी सामाजिक समस्याको समाधान कसरी गर्न सकिन्छ र त्यसका विभिन्न उपाय र विधि के के हुन् भन्ने बारेमा अध्ययन गर्नेछौँ सर्वप्रथम हामी परिचयबाट सुरु गर्नेछौँ त्यसपछि हामी उद्देश्य जसमा हामी हामीले सामाजिक समस्यालाई लिएर कस्तो खालको उद्देश्य बनाउँछौँ भन्ने बारेमा हामी बारे कुरा गर्नेछौँ त्यसपछि हामी विधि यानि मेथड्सको बारेमा कुरा गर्नेछौँ जसमा हामी सामाजिक समस्यालाई कसरी र कस्तो माध्यमबाट हामी अन्त्य गर्न सक्दछौँ भन्ने कुरामा हामी चर्चा गर्नेछौँ त्यही सँगसँगै हामी सूचना र जानकारी यानि सामाजिक समस्याका बारेमा कहाँबाट हामी सूचना प्राप्त गर्न सक्दछौँ र सोर्सेस अफ सोसल इभिल यानि सामाजिक समस्या र सामाजिक विकृतिहरूको बारेमा कहाँबाट जानकारी प्राप्त गर्न स सक्दछौँ भन्ने बारेमा हामी चर्चा गर्नेछौँ त्यसपछि हामी कुरा गर्नेछौँ सामाजिक समस्याका विभिन्न कारणहरूको बारेमा र अन्त्यमा हामी कुरा गर्नेछौँ सामुदायिक कार्यबाट यसको समाधान कसरी गर्न सकिन्छ सर्वप्रथम सुरु गरौँ परिचयबाट यानि इन्ट्रोडक्सन हरेक सामाजिक समस्यालाई हामीले जरादेखि नै अध्ययन गर्नुपर्छ र सुरुमा हामीले त्यसको परिचय यानि कुनै पनि समा सामाजिक समस्या समाजबाट सुरु हुन्छ र अब जानु हाम्रो समाज, समाज कस्तो छ नेपाल विभिन्न जात जाति वर्ग र समुदाय मिलेर बनेको देश हो जहाँ रीतिरिवाज धर्म संस्कृति चालचलन बानी बेहोरा आदि रहेका छन् त्यस सँगसँगै सामाजिक मूल्य मान्यताहरू पनि हाम्रो समाजमा धेरै नै प्रचलित छन् त्यसरी नै समाजमा एकअर्कालाई सहयोग गर्ने मिलेर बस्ने धार्मिक कार्यहरूलाई कायम राख्ने र रा अतिथि सत्कार गर्ने पनि हाम्रो समाजको राम्रा पक्षहरूमा पर्दछन् राम्रा पक्षहरू सँगसँगै हाम्रो समाजमा सामाजिक विकृति र समस्याहरू पनि धेरै नै पाइन्छन् त्यस्ता विकृति र समस्याहरूको अध्ययन गर्न सामूहिक कार्यद्वारा हामी अगाडि बढ्न सक्छौँ हरेक समस्याको बारेमा अध्ययन गर्नु अगाडि त्यसको उद्देश्य के हो भन्ने बारेमा चर्चा गर्न अत्यन्त जरुरी हुन्छ र हाम्रो उद्देश्य हुनुपर्छ नम्बर एक समुदायमा भएका सामाजिक विकृति र समस्या पहिचान गर्ने हाम्रो समाजमा भएका अनेकौँ सामाजिक समस्या र विकृतिलाई हामीले सर्वप्रथम पहिचान गर्न सिक्नुपर्छ हरेक समाजमा एकै किसिमका समस्याहरू हुँदैनन् र छुट्टै छुट्टै समाजको विभिन्न किसिमको समस्याहरूलाई चाहिँ हामीले एकै ठाउँमा ल्याएर पहिचान गरी त्यसको बारेमा जानकारी हासिल गर्नुपर्छ र दोस्रो उद्देश्य हुनुपर्दछ त्यस्ता समस्याका उपायका बारेमा सुझाव सङ्कलन गर्ने हाम्रो सामाजिक समस्यालाई समाधान गर्न अवश्य पनि सामूहिक कार्य अत्यन्त आवश्यक छ र यदि सामूहिक कार्यबाट समाधान गर्न सकिन्छ भने र सामूहिक कार्यबाट हामीले विभिन्न किसिमका उपायहरू निकाल्न सक्छौँ र त्यो सँगसँगै विभिन्न मानिसहरूबाट सुझाव पनि सङ्कलन गर्न सक्छौँ त्यसैले यी दुई हाम्रो मुख्य उद्देश्य हुनुपर्छ सा सामाजिक समस्यालाई अन्त्य गर्न ल अब हामी कुरा गरौँ विधि यानि मेथड्स कसरी चाहिँ हामीले के तरिकाबाट सामाजिक समस्यालाई अन्त्य गर्न सक्छौँ त अब सामाजिक समस्याका विभिन्न विधिहरू के हुन् त सामाजिक समस्याका उपाय गर्दा अगाडि हामीले विभिन्न किसिमका विधिहरू अपनाउन सक्छौँ जसले हामीलाई सामाजिक समस्याको पहिचान र त्यसलाई अन्त्य गर्न सक्ने उपायहरूको बारेमा मद्दत पुर्याउँदछ र सुरुमा विधि अन्तर्गत हामीले समूह विभाजन गर्न सक्छौँ यानि समाजमा रहेका विभिन्न मानिसका समूह बनाई हरेक समूहबाट प्रश्नावली तयार गर्ने र यस प्रश्नावलीका आधारमा समुदायमा सोधपुछ गर्ने र दोस्रो हामी हरेक समूहले उठाएको जानकारी सङ्कलन गरी सामाजिक विकृति र समस्याहरूको सूची बनाउने र यस सूचीमा हरेक सामाजिक विकृति र समस्याहरू लेखिएको हुन्छ र तेस्रो विधिको रूपमा हामी समस्या समाधानको उपाय सहितको सामूहिक कार्यको छलफल गर्छौँ र त्यसलाई समाजमा कसरी प्रस्तुत गर्ने त भन्ने बारेमा कुराकानी गर्छौँ अब कुरा गरौँ हाम्रो सामाजिक समस्याहरूको उपायको चौथो कार्य जसमा हामी जसलाई हामी सामाजिक कार्यबाट प्राप्त सूचना र जानकारी भन्दछौँ समस्या संकलन गर्दा विभिन्न समूहको समस्यालाई प्रस्तुत गर्ने र त्यसलाई सूची बनाउने यो कार्यभित्र पर्दछ सामूहिक कार्यबाट प्राप्त भएको सूचना र जानकारी अनुसार विभिन्न किसिमका समस्या जस्तै रूढिवादी र अन्धविश्वास यौन दुराचार देह व्यापार रक्सी चुरोट सेवन फजुल खर्च बाल श्रम छोराछोरी बीच भिन्नता महिला हिंसा मानव अपहरण लुटपाट दास दासी छुवाछुत इत्यादि विभिन्न किसिमका समस्याहरू सामूहिक कार्यबाट भेटियो अब समुदायले के कारण हुन् त सामाजिक समस्याको यसको पछाडि के के कारणहरूले समाजमा विभिन्न किसिमका घटनाहरू घटिरहेको छ भन्ने कुरामा जानकारी लिन अत्यन्त आवश्यक हुन्छ समस्या समाधानका लागि सर्वप्रथम समस्याको कारण पहिचान गरी त्यसको समाधान गर्नुपर्ने सुझाव प्राप्त गर्न अत्यन्त आवश्यक हुन्छ कारण रहेका छन् रूढिवादी परम्परा सामाजिक बन्धन गरिबी शिक्षाको अभाव जातीय भेदभाव र विभिन्न अवसरको कमी यही नै समुदायबाट भेटिएको विभिन्न कारणहरूको रूपमा प्रस्तुत भयो जब हामीले आफ्नो सामूहिक कार्यबाट समाजमा रहेका विभिन्न कारणहरूको सूची बनाउँछौँ त्यसपछि अब यसका समाधानका उपायहरू के के हुन सक्छन् र के के हुनुपर्छ भन्ने बारेमा बुझ्न पनि अत्यन्त आवश्यक हुन्छ ल अब कुरा गरौँ विभिन्न समाधानका उपायहरूको बारेमा यहाँ मैले केही सूचीहरू बनाएको छु यसको बारेमा राम्रोसँग अध्ययन गरी तपाईँहरूले पनि आफ्नो समाजमा रहेका विभिन्न सामाजिक समस्याको उपाय कसरी गर्न सकिन्छ भन्ने बारेमा अध्ययन गर्न सक्नुहुन्छ ल त सूची सोचिरहेका छन् नम्बर एक शिक्षाको अवसर र पहुँचमा वृद्धि गर्नुपर्ने धेरैजसो सामाजिक समस्याहरू अशिक्षाको कारणले हुने गर्दछ त्यसर्थ यदि हामीले ठाउँ ठाउँमा र धेरैजसो गाउँहरूमा यदि हामीले मानिसहरूमा शिक्षाको अवसर प्रदान गर्न सक्यौँ भने र विगत ठाउँहरू जहाँ शिक्षा पुग्न अत्यन्त जरुरी छ यदि हामीले त्यो ठाउँमा शिक्षाको अवसर दिने हो भनेदेखि अवश्य पनि यो एउटा सामाजिक समस्याको उपाय हुनसक्छ दोस्रो समाधानको उपाय रहेको छ चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने सामूहिक कार्यबाट भेटिएको विभिन्न किसिमको सामाजिक समस्याका मूल कारणहरू अशिक्षा हो तर यदि हामीले त्यो ठाउँमा मानिसहरूलाई विभिन्न किसिमको चेतनामूलक कार्यक्रम सञ्चालन गर्न सक्यौँ भनेदेखि त्यो समाजमा रहेको विकृतिलाई छिटै नै निवारण गर्न सक्दछौँ त्यसैले ठाउँ ठाउँमा चेतनामूलक कार्यक्रमले सामाजिक समस्यालाई छिट्टै समाधान गर्न मद्दत पुर्याउँदछ तेस्रो रहेको छ गरिबी निवारणका कार्यक्रमहरू सञ्चालन गर्ने धेरैजसो सामाजिक समस्याहरू गरिबीका कारण उत्पन्न हुने गर्दछ तसर्थ यदि हामीले गरिबी जहाँ धेरै छ त्यो ठाउँमा गएर मानिसहरूलाई विभिन्न किसिमको तालिमहरू दिने र यदि शिक्षाको अवसर बढाइदिने हो भनेदेखि त्यो ठाउँमा सामाजिक समस्याले घर बनाउन सक्दैन त्यसर्थ मानिसहरूलाई शिक्षा र अवसर अवसरकै कारणले सचेत बनाउँछ र गरिबीलाई पनि हटाउन मद्दत गर्दछ तसर्थ गरिबी निवारणका लागि विभिन्न किसिमको कार्यक्रम सञ्चालन गर्नाले पनि सामाजिक समस्याको समाधान हुन सक्दछ चौथो उपायको रूपमा रहेको छ रोजगारीको व्यवस्था गर्ने शिक्षित मान्छेले सजिलै अवसरहरू पाउने गर्दछन् तर अशिक्षित मानिसमा पनि काम गर्ने कौशल लुकेको हुन्छ यदि हामीले धेरैजसो ठाउँहरूमा शिल्पविद्याहरूको बारेमा मानिसहरूलाई तालिम दिने हो भनेदेखि यस कुराहरूले मानिसको रोजगारीमा मद्दत पुर्याउँदछ तसर्थ जो मानिसहरू कौशल छन् ती मानिसहरूलाई रोजगारीको व्यवस्था मिलाइदिन सकेमा र त्यसले पनि हाम्रो धेरैजसो सामाजिक समस्यालाई हटाउन मद्दत गर्दछ त्यसैले रोजगारीले मानिसलाई राम्रो मानिस बनाउन मद्दत पनि गर्दछ पाँचौँ समाधानका उपायमा रहेको छ धेरै जनसङ्ख्याले पनि समाजमा धेरै किसिमका समस्याहरू उत्पन्न गराउँदछ तसर्थ यदि मानिसहरूमा जनसङ्ख्या नियन्त्रणको चेतना भयो भनेदेखि मानिसले सामाजिक समस्यालाई आफै कम गर्न सक्दछ सामूहिक कार्यबाट हामीले ठाउँ ठाउँमा गई मानिसहरूलाई जनसङ्ख्या कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने बारेमा चेतनामूलक कार्यक्रमहरू गर्न सक्यौँ भनेदेखि यो पनि हाम्रो सामाजिक समस्याको महत्त्वपूर्ण उपाय हुन सक्दछ तसर्थ जनसङ्ख्या नियन्त्रण गर्न र त्यसलाई व्यवस्थापन गर्न पनि अत्यन्त आवश्यक छ ल त आज हामीले सामाजिक समस्या र समाधानका विभिन्न उपायहरूको बारेमा अध्ययन गऱ्यौँ जसमा हामीले सामाजिक समस्याको परिचय त्यसपछि त्यसको उद्देश्य त्यसको विधि त्यसपछि त्यसबाट हामीले लिन सक्ने जानकारी त्यसपछि त्यसका कारणहरू र अन्तिममा कसरी चाहिँ त्यसलाई समाधान गर्न सकिन्छ त त्यसका उपायहरूको बारेमा हामीले अध्ययन गऱ्यौँ आज हामी यस कक्षाको अन्त्यतिर आइसकेका छौँ जानुभन्दा अगाडि यो पाठबाट तपाईँहरूले के कस्तो जानकारी उपलब्ध गर्नुभयो भन्ने बारेमा बुझ्नका लागि मैले केही गृह कार्यहरू ल्याएको छु प्रश्न रहेका छन् पहिलो प्रश्न रहेको छ सामाजिक समस्या समाधानमा सामूहिक कार्यको उद्देश्य के हुनुपर्छ त्यसै गरी दोस्रो प्रश्न रहेको छ सामाजिक समस्या र विकृतिका मुख्य पाँच कारणहरू के के हुन् र तेस्रो प्रश्न रहेको छ सा, सामाजिक समस्या र विकृतिको के कस्ता उपायहरू हुन सक्छन् सूची बनाऊ बनाओ त आजको कक्षा हामी यही समाप्त गर्दछौँ तपाईँहरूको केही सल्लाह सुझाव या प्रश्न रहेमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ हाम्रो ठेगाना रहेको छ लर्निङ एट डियर वर्क डट इटियु धन्यवाद